नमस्कार, म कृष्ण खड्का। पेशागत रूपले भन्नुपर्दा कला साहित्यसँग सम्बन्धित हरेक क्षेत्रमा रुचि भएको, सबै क्षेत्रको जानकारी सङ्कलन गर्न चाहने व्यक्ति। लकडाउन भएपछि काठमाडौँबाट विभिन्न कारणहरूले गर्दा अब काम पनि त्यति खासै नभएको हुनाले गाउँमा आएर बसेको छु। अनि यही सिलसिलामा साथीहरू भेट्न आइपुग्नु भएको छ। साथीहरूले अब यसो बसौँ सुनौँ न त केही कुरा भन्दाखेरि के गरियो त लकडाउनको समयमा घरमा बसेर भन्ने कुराहरू पनि आयो। अब विभिन्न जस्तो अध्ययनको कुराहरू थिए, धेरै कुराहरू थिए, सँगसँगै अलिअलि लेख्नमा रुचि राख्ने भएको भएर मैले केही कुराहरू, केही भावनाहरूलाई शब्दको माध्यमबाट मोबाइलको नोटमा सुरक्षित गरेको छु। अब यसलाई रेकर्ड गरेर अरू समक्ष पुर्याउने सम्भावना पनि भयो र साथीहरू आउनुभएको भएर साथीहरूसँग यो एउटा यो समयको उपलब्धि मेरो चाहिँ यो है भनेर देखाउनको लागि केही भए जस्तो पनि भएर यो एउटा समयलाई सदुपयोग गरौँ न त भन्ने हिसाबले हामी केही गर्न जाँदैछौँ। केही भावनाहरू जो शब्द बनेर मोबाइलको नोटमा पोखिएका थिए, आज आवाज बनेर सायद क्यामेराको मेमोरी हुँदै कता कता र साथीहरूको मनतिर, मस्तिष्कतिर पनि धेरथोर प्रभाव राख्नेछ भन्ने आशा गरेको छु। अब ढिला नगरी, अब यो हामी गाउँमा छौँ, गाउँकै माहौल छ। अब त्यस्तो विशेष केही गरेन, घरमा बस्यौँ, खानासाना खाएर अब के गर्ने त भन्दा ल केही सुनौँ न त भन्ने हिसाबले बसेको हुनाले हामी यो चुलोको छेउमा बसेर चाहिँ यस्तो आगो ताप्दै जाडो पनि छ, त्यो भएर यताउता केही भावनाहरूमा पोख्यौँ, केही साथीहरूसँग सेयर गरौँ भन्ने हिसाबले बसेका छौँ। सायद अब चाहिँ हामी भावनाहरूतर्फै लागौँ होला। जीवनमा दुख्नु जरुरी छ। जीवन नै खासमा भन्ने हो भने दुःख हो भनिन्छ, त्यही भएर दुःखबाटै सुरु गरौँ कुराकानी। दुखाइ कहिले तन दुख्छ, कहिले मन दुख्छ, जब केही दुख्दैन तब जिन्दगी दुख्छ। अभाव दुख्छ, बेरोजगारी दुख्छ, मानव दुख्ने त आदत नै भइसक्यो। छिमेकीको खुसी दुख्छ, साथीको सफलता दुख्छ, प्रेमिकाको सङ्गत दुख्छ, परिवारको व्यवहार दुख्छ, सब थोक दुख्छ। कहिले कम दुख्छ, कहिले बढी दुख्छ, तर दुख्छ। जब दुख्दैन केही तब जिन्दगी दुख्छ। सपना तर्साउँछ भूत बनेर, सपना दुख्छ। सपना तर्साउँछ भूत बनेर, सपना दुख्छ। बाध्यता झापड हान्छ भोग बनेर, भोग दुख्छ। समय राजधानी विभाग देखाउँछ। छाती दुख्छ, देश दुख्छ, परिवार दुख्छन्, आफन्ती दुख्छन्, तर दुख्दैनन् देश चलाउनेहरू। यो थाहा भएदेखि म खुब दुख्छु। एउटा कविता थियो, हावाको पनि महत्त्व आफ्नै छ है, त्यो भएर एउटा हावा भन्ने लेखेको छु। यो हावै मान्छेले लेखेको हावा, सायद म हावा भएरै होला तिम्रो विश्वास उडाएको, सायद म हावा भएरै होला तिम्रो विश्वास उडाएको, म हावा भएकै कारण तिम्रो जीवनको सुवासमा दुर्गन्ध मिसाए होला, फेरि पनि म हावा भएरै तिमीले श्वास फेरिरहेछौ। सत्य हो तिमीले भनेको, हावा हुनु भनेको कुनै ठेगाना नहुनु हो, हिँडिरहनु हो कुनै मुसाफिर झैँ यहाँदेखि त्यहाँसम्म, अथवा अन्य केही हुनु हो जो जरुरतभन्दा फरक हुनु हो। तर याद राख्नु, हावाको जरुरत जीवनको लागि हो। सक्यो। त्यसपछि अर्को के छ मसँग? एउटा प्रेमिल कविता सुनाऊ है तिमी भइदिएको भए। त्यो भनिन्छ नि कुनै पनि चीजको महत्त्व त्यो चीज आफूसँग नभएपछि गुमाएपछि बुझिन्छ भने जस्तै गुमाइसकेपछि भन्दा पनि आफूसँग नहुँदाखेरि कहिलेकाहीँ हुन्छ। प्रेम गर्ने मान्छेहरू साथमा नहुँदा कस्तो महसुस हुन्छ होला, कस्तो महसुस हुन्छ भन्ने महसुस नै हो। यो मैले महसुस गरेको कुरा नै लेखेको हो। तिमी भइदिएको भए खै के हुन्थ्यो होला तिमी भइदिएको भए। र सायद धेरै थोक हुँदैन थियो होला तिमी भइदिएको भए। तिमी हुँदा म एक्लो हुँदिन थिएँ होला, तिमी हुँदा म एक्लो हुँदिन थिएँ होला, रुदिन थिएँ होला, सायद तिम्रो तस्बिर छुदिन थिएँ होला। तिमी छैनौ र पो यो सब छ, तिमी भए जस्तै लाग्छ। तिमी भइदिएको भए अनिदो रात नहुँदो हो, यादहरूको साथ नहुँदो हो, बितेका ती पलहरू यति विघ्न खास नहुँदो हो। तिमी छैनौ र पो यो सब छ, तिमी भए जस्तै लाग्छ। तिमी भइदिएको भए म लड्थेँ होला तिमीसँग, लड्थेको चाहिँ झगडा गर्थेँ भन्ने अर्थमा हो है यो चाहिँ। तिमी भइदिएको भए म लड्थेँ होला तिमीसँग, तिमी फकाउँथ्यौ होला, म झन् रिसाइदिन्थेँ, तिमी नै रिसाउँथ्यौ होला। कहाँ हुन्थ्यो यस्तो प्रेम जस्तो अहिले छ, पहिले थियो। हामी बदलिन्थ्यौँ होला, हाम्रो विचारहरू आगो बनेर सम्बन्धमा डढेलो लगाउँथ्यौँ होला, आवेगमा हामीले आफ्नो वेग बढाउँथ्यौँ होला। सायद हाम्रो सम्बन्धको अन्त्य यसरी पो हुन्थ्यो कि। तर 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 तिमी छैनौ र पो, तर तिमी छैनौ र पनि छौ, तर तिमी छैनौ र पनि छौ, म छैन र पनि छु, हामी नभएर पनि छौँ, हाम्रो सम्बन्धको कुनै अन्त्य छैन। प्रेम छ, विश्वास छ, अनि छन् सम्झनाहरू। तिमी भइदिएको भए यी सब कुरा नहुन पनि त सक्थे, या हुन सक्थे धेरै कुरा। तिमी छैनौ र पो यो सब छ, तिमी भए जस्तै लाग्छ। अर्को खोजम, अर्को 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 जवाफहरू। कहिलेकाहीँ आफैले आफैलाई गरिने प्रश्नहरू हुन्छन्, सवालहरू, तिनीहरूको जवाफ नभेटेपछि समय बलवान छ, समयसँगै सबै कुरा ठिक हुँदै जान्छ भनेर हामी आफूलाई बुझाउँछौँ, आफैलाई सम्झाउँछौँ। तर कहिले पनि यो समय साँच्चीकै समयले नै सबै कुरा ठिक गर्ने हो कि हामीले नै गर्छौँ भने गर्नुपर्छ भनेर हामीले सोचेनौँ। हामीले भनेर अरूलाई आरोप पनि नलगाउँ, मैले सोचिनँ कि जस्तो लागेर मनमा आएको केही प्रश्नहरूको उत्तर खोज्ने क्रम हो यो जवाफहरू। यसको शीर्षक चाहिँ जवाफहरू। डियर समय, समयको पर्खालभित्र बन्द एक बन्दी मौन मानव स्वरूपको अभिवादन छ। डियर समय, सवालहरूको पर्खालभित्र बन्द एक बन्दी मौन मानव स्वरूपको अभिवादन छ। अनि अनवरत चलिरहने जीवन यात्रामा केही सवालहरू छन् जो अनुत्तरित छन्, सायद उत्तरविहीन छन्। केही सवालहरूका केही जवाफहरू ओठभरिको मुस्कानले दिए, केही आँखाभरिको आँसुले दिए, केही मौनताले दिए। जब सबै सवालहरूको जवाफ दिए नि, अन्त्यमा जिन्दगी एक सवाल भएर उभिदियो, म जवाबविहीन भए। डियर समय, म जवाफको पर्खाइमा छु, चाँडै तिम्रो अनुकूलता मिलोस्। अब यो पछि चाहिँ हामी भोकमा जाऊँ। भोक धेरै प्रकारको हुन्छन्। ती भोकहरूको के भन्ने त्यो भोकलाई मेट्ने तरिकाहरू पनि धेरै प्रकारका हुन्छन्, व्यक्ति बिचे फरक फरक हुन्छन्। मैले यो कस्तो खालको भोक ममा छ भन्ने कुरा ठ्याक्कै नबुझेको भएर सायद यो भोक शीर्षकको एउटा भावना म भित्र जाग्यो र मैले यसलाई लेख्ने प्रयास गरेँ। भोक, एक्लो मान्छे, मध्यरात अनि भोक, कस्तो नमिठो सुनिन्छ है। एक्लो मान्छे, मध्यरात अनि भोक, कस्तो नमिठो सुनिन्छ है। तपाईलाई थाहा छ भोकले के गराउन सक्छ? पक्कै थाहा छ। तपाई जे गर्दै हुनुहुन्छ नि भोक मेट्नकै खातिर गर्दै हुनुहुन्छ। भोकका प्रकारहरू थाहा छ? हुनै पर्छ। भोक छ र त तपाईँ हुनुहुन्छ, हामी छौँ। हामी भोक बेचेर भोक मेट्नेहरू पनि छौँ, भोककै कारण पेट बेच्नेहरू पनि छौँ। भोक अजीब छ, यसका प्रकारहरू अजीब छन्। भोकलाई सामान्य नसम्झौँ, भोकलाई सामान्य नसम्झौँ। भोक अपराधी हो जो हामीलाई अपराध गराउँछ। भोक शोक पनि हो जो हामीलाई रुवाउँछ। यति लेखिसकेपछि मेरो पेट करायो, सायद भोकले होला। धन्न मसँग केही सरजामहरू छन्, अब भान्सामा गएर पकाउनु पर्नेछ। चपिङ बोर्डले चक्कु काट्नु छ, तेल बसालेर कराई हाल्नु छ, पानी फ्राई गर्नु छ र तरकारी ओइरिनु छ, अनि दाउरा हालेर ग्यास पकाउनु छ। त्यसपछि हामी महिला दिदीबहिनीहरूको लागि नारीवादी कविता चाहिँ भनि नहालौँ, तर हाम्रो दिदीबहिनी, आमा बुबा, विभिन्न सम्बोधन गर्नुपर्ने महिलाहरू जसले कोही अरूको अस्तित्व निर्माणको लागि आफ्नो सम्पूर्ण जीवनको अस्तित्व सुम्पिनु भएको छ, त्यतिसम्म समर्पणले गरेको प्रेमको नतिजामा अस्तित्वविहीन भएर बाँच्नु परेको छ जस्तो महसुस मलाई लागेको भएर सायद यो लेखे होला। महिला जिन्दगीको, सम्बन्धको, समर्पणको, प्रेमको सबैको जोड घटाउ हुँदो रहेछ। जोड घटाउकै जिन्दगीको नै भनौँ, जिन्दगीको जोड घटाउ नै सायद यो रचना हो। महिला, म प्लस हिला, महिला, म प्लस हिलो महिलो हुन सक्थेँ, म प्लस हिलो महिलो हुन सक्थेँ म, अथवा म हिरो हुन सक्थेँ, तर म महिला भएँ, मतलब म हेला भएँ। मलाई म हुन नदिएर महिला बनाइयो, मलाई म हुन नदिएर महिला बनाइयो। मैले प्रतिकार गरिन, सहनु मेरो स्वभाव थियो वा बाध्यता थियो, तर म हुन पाइन। मैले सपना देख्न पाइन, मैले चाहना सजाउन पाइन। मबाट त्यस्ता धेरै कुरा खोसियो जसले मलाई म बनाउँथ्यो। तिम्रो जीवन लयमा ल्याउन मैले तिम्रो नाडी समाएँ होला, त्यसपछि म नारी कहलिए। तिम्रो जीवन लयमा ल्याउन मैले तिम्रो नाडी समाएँ होला, त्यसपछि म नारी कहलिए। तिमीलाई खुसी दिन मैले त्यागेँ होला मेरो खुसी, मारेँ होला मेरा सपना, अथवा म तिमी बन्न खोजेँ होला, तर तिमीले बुझ्नु पर्थ्यो म तिम्रो लागि समर्पित छु। सायद तिमी मेरो लागि हुनुपर्थ्यो। मेरो प्रेमलाई तिमीले मेरो कमजोरी सोच्यौ, त्यो तिम्रो चेतनाको कमजोरी हुन सक्छ, अथवा तिमीलाई गर्व थियो होला तिमी हुनुको। तिमी म भएर मात्रै पुरा छौ, म सायद हराए। तिमीलाई तिमी बनाउने यात्रामा तिमी म भएर मात्रै पुरा छौ, म सायद हराएँ तिमीलाई तिमी बनाउने यात्रामा, तर मेरो अस्तित्व तिमीमा लीन छैन। मलाई थाहा छ म छु, मलाई थाहा छ म छु, तर थाहा छैन म कहाँ छु। जसरी तिमीलाई गर्व छ तिमी हुनुमा, त्यसै गरी म गर्व गर्न चाहन्छु म हुनुमा। मलाई म हुन नदिन तिमीले खुब दुःख गर्यौ होला, तर मलाई स्वीकार गरेको भए ती दुःखहरू सुखमा परिणत हुने थिए। तर मलाई स्वीकार गरेको भए ती दुःखहरू सुखमा परिणत हुने थिए। तिमी मेरो मान खोसेर श्रीमान्त बन्यौ होला, तिमी मेरो मान खोसेर श्रीमान्त बन्यौ होला, तर मैले आफ्नो स्वाभिमान मागे भने, के उठ्न सक्छ तिम्रो शिर? बन्न सक्छौ तिमी श्रीमान? म तिमी हुन चाहनुको मतलब यो होइन कि तिमी म हुनुपर्छ, तर यो पक्कै हो तिमीमा मेरो प्रेमको लागि सम्मान हुनुपर्छ। आऊ बहस गरौँ, आऊ बहस गरौँ। तिमी कसरी पूर्ण छौ र म कसरी अपूर्ण छु, तिमीबाट म झिकेर हेर अनि तिमी पनि तिमी रहने छैनौ, तिमीबाट म झिकेर हेर तिमी पनि तिमी रहने छैनौ, तर तिमीबाट म झिकेर हेर म नै रहनेछु। तिमीले कहिले नसोच्नु म तिमी बिना अपुरो छु, म पूर्ण छु तिमी बिना पनि, म पूर्ण छु तिमी बिना पनि, तर हामी। धन्यवाद, अलिकति लामो भयो कि जस्तो लाग्यो मलाई।